नमस्कार ज्योतिष दर्पण कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा यो साताको पहिलो दिनको सुमधुर नमन तपाईँहरूलाई र यो साता सबैको लागि साताको पहिलो दिन आइतबार यो हप्ता तपाईँहरू सबैको लागि सुखद रहोस् र आजको दिन पनि दर्शकबिन ज्योतिष दर्पण कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो कार्यक्रमको माध्यमबाट विभिन्न प्रकारका विभिन्न टाइपका तपाईँहरूको लागि उपयोगी टिप्सहरू लिएर म आउने गरेको छु र यहाँहरूलाई त्यही अनुसारको जीवनलाई कसरी सार्थक र सफल बनाउन सकिन्छ ज्योतिषीय माध्यम शास्त्रीय माध्यमबाट शास्त्रले निर्देशन गरे अनुसार डाइरेक्सन दिए अनुसार त्यो अनुसारका सल्लाह सुझाव र टिप्सहरू मैले समय समयमा दिने गरेको छु दर्शकबिन भोलि भोलि <coughs> सोमावती अमावस्या छ सोमावती अमावस्या पनि दुईटा नक्षत्रहरूको संयोग बनेको छ एकै दिनमा सोमावती अमावस्या दुईटा नक्षत्र रोहिणी र मृगशिराको संयोग बनेको छ भोलिको दिन यो धेरै समयपछिको प्रतीक्षापछि धेरै समयको प्रत्यक्षपछि यस्ता योगहरू आउँदछन् सोमावती अमावस्या आफैमा महत्त्वपूर्ण अमावस्या हो औँसी हो र यो युल, यसलाई हामी लोकल भाषामा पर्दा मौनी अमावस्या अथवा नबोल्ने औँसी भनेर पनि भनिन्छ बिहान बिस्तारबाट उठेपछि तपाईँहरूले नबोलिकन मुखबाट कुनै शब्दहरू ननिकालिकन आफ्नो नित्य कर्मबाट निवृत्ति हुने भनेर भन्छ यो मौने अवश्यमा र किनभने तपाईँको ध्यान चित्त सबै चिजहरू एकाग्र होस् र विशेष गरी यो दिनमा आफ्नो लक्ष्यको चिन्तन गरियोस् पित आफ्नो पितरहरू दिवङ्गत आत्माहरू हाम्रा कुलका पूर्वजहरूको स्मरण गर्ने दिन विशेष गरी र शनिको लागि यो शनिको नारायणको विष्णुको यो संयुक्त रूपमा एकतिर यो सोमावती आमावश्य शनिश्वरी आमाव्यको दिनमा शनिको पीडाबाट जो जो मान्छे पीडित हुनुहुन्छ साढे साती होस् शनिको दशा होस् उल्का होस् अथवा अढैया शनिबाट पीडित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको लागि यो अति महत्त्वपूर्ण दिन हो यस दिनमा गरेका साना उपायहरूले पनि शनि प्रसन्न हुने शनिले शुभ फल प्रदान गर्ने र शनिको दोष समाप्त गरेर नकारात्मक प्रभाव समाप्त भएर सकारात्मक प्रभाव प्राप्त गर्ने दिन प्रभावहरूको सुरुवात गराउनको लागि ती केही उपायहरू छन् जो यस प्रकार छन् तपाईँहरू ध्यानसँग सुन्नुहोस् मैले केही दिन पहिला पनि यसको बारेमा भनिराखेको थिएँ सायद यहाँहरूले याद गर्नुभएको होला दर्शकबिन निर्धनता निर्धनताबाट मुक्ति पाउने गरिबीबाट मुक्ति पाउनको लागि पनि समावत्ति अमावश्य अति महत्त्वपूर्ण छ तन्त्र साधनाको लागि मन्त्र साधनाको लागि मन्त्र जप एकाग्रताको लागि पनि यो दिन अति महत्त्वपूर्ण हुन्छ र यो अमावास्यको दिन कुनै पनि अमावास्याको दिन चन्द्रमा शून्य कलामा हुन्छ र चन्द्रमा शून्य कलामा भएको समय भनेको चन्द्रमा मन हो चन्द्रमा इच्छा शक्ति हो चन्द्रमा माता हो चन्द्रमा जल जलतत्व हो चन्द्रमा श्वास प्रश्वास होस् चन्द्रमा गला कण्ठ हो यी सबै चिजहरू को लागि चन्द्रमाले नेतृत्व गर्दछ चन्द्रमा समुद्रको अधिपति पनि हो समुद्रलाई प्रत्यक्ष रूपमा प्रभावित बनाउने तत्त्व पनि चन्द्रमा हो जल तत्त्व हो जल, जल प्रधान तत्त्व हो र चन्द्रमाको धेरै महत्त्वपूर्ण भूमिका छ दर्शक पनि हाम्रो दैनिक जीवन आजको कार्यलाई सफल तुल्याउने आजको दिनमा खुसी रहने आजको दिनमा ऊर्जाशील रहनको लागि चन्द्रमाको अति महत्त्वपूर्ण भूमिका रहन्छ र चन्द्रमा सबभन्दा छिटो परिक्रमा गर्ने पृथ्वीलाई परिक्रमा गर्ने सबभन्दा छिटो परिक्रमा गर्ने ग्रह हो यसको गति सबभन्दा छिटो छ र हाम्रो पृथ्वीबाट सबभन्दा नजिकमा रहेको प्लानेट्स पनि हो र यसको प्रत्यक्ष प्रभाव हाम्रो पृथ्वीमा पैँतिस पर्सेन्ट छ चन्द्रमा एउटै ग्रहले पैँतिस पर्सेन्ट आफ्नो प्रभाव र वर्चस्व बनाइराखेको छ पृथ्वीमा र सूर्यको पच्चिस पर्सेन्ट रहन्छ ओभरअल सो सोलर सिस्टमको किङ त हो प्रमुख हो उसले शक्ति र एनर्जीलाई विभाजन गरेर आफूसँग त्यो चाहिँ सम्पूर्ण शक्तिहरू रा, रा, राख्न सूर्यले सक्दथ्यो तर सूर्यले सार्वभौमिक तरिकाले सबैलाई अधिकार र कार्यहरू बाँडेको छ जस्तो मन्त्रालयमा वित्त मन्त्रीको गृह मन्त्रीको सबभन्दा ठुलो भूमिका हुन सक्दछ त्यसै ते, गरी अन्य कयौँ मन्त्र मन्त्रालय अथवा मन्त्री र रा राज्य मन्त्रीहरूको केही कार्यक्षेत्रहरू कम रहन सक्दछ तर पद प्रतिष्ठा भने उही रहन सक्छ त्यसै गरी सोलर सिस्टममा पनि ग्रह ग्रहाधिपति सूर्य नै हो तर सबभन्दा धेरै नजिकबाट निगरानी राख्ने प्र प्रत्यक्ष प्रभाव तुल्याउने मान्छेलाई आवेग सम्वेगमा ल्याउने र राम्रा नराम्रा कार्य गर्न प्रेरित गर्ने मनलाई उद, उद् उद्धत गराउने भनेको चन्द्रमा नै हो मनबाट मनबाट विचार प्राकाट्य हुन्छ अथवा उत्पत्ति हुन्छ विचारबाट कर्मको उत्पत्ति हुन्छ सुरुवात हुन्छ र कर्मद्वारा भाग्यको निर्माण हुन्छ भाग्यले प्रारब्ध बनाउँछ दर्शक दैनिक हाम्रा गरिएका कार्यहरू का कस्ता का किसिमको अभिलेख राख्ने कस्तो किसिमको दण्ड दिने नजिकबाट निगरानी राख्नको लागि निगरानी राखी कार्यान्वयन गराउनको लागि चन्द्रमाको महत्त्वपूर्ण भूमिका रहने गर्दछ त्यसै गरी अमावस्याको दिन चन्द्रमा सुन्ने कलामा रहेको दिन हुन्छ र यो दिन विष्णुको दिन हो र यो सोमावती विशेष गरी सोमबार सुमा सोमबार चन्द्रमाको दिन अथवा भगवान शिवको दिन शिवको दिन चन्द्रमाको अधिपति शिव भगवान शिव हुनुहुन्छ किनभने चन्द्रमा भगवान शिवको जटामा मुकुटमा सुशोभित हुनुहुन्छ र को अधिपति शिव शिवको दिन सोमबार यही दिन यही दिनमा अमावस्या विष्णुको दिन अनि भगवान विष्णुको र शिवको जुन सङ्गम बन्दछ यो सोमावती आमावास्या हो र यो दिनमा धन सम्पदा सांसारिक सुखोग र यो लोकको भुक्ति परलोकको मुक्तिसम्मको यात्रा तय गर्नलाई कयौँ दिनदेखि अपूर्ण कार्यहरूलाई पूर्ण गर्नको लागि तपाईँले सानो सानो उपाय तन्त्र प्रयोग मन्त्रको प्रयोग मन्त्रको जप र सानो सानो उपायहरू समावत्ति आवश्यकको दिनमा गर्नुभयो भने अघि अघिपछि गरेको भन्दा हजार गुणा प्रभावकारी हुन्छ भनेर तन्त्र शास्त्रमा भनिएको छ र दर्शकगुण यो दिनमा के गर्ने तपाईँले आफ्नो जीवनलाई भाग्यलाई ए प्रबल बनाउनको लागि यो चिजहरू ध्यानसँग सुन्नुहोला बिहानको समय जुन छ बिहान तपाईँ मौन रहेर बिस्तारोबाट उठेर मौन रहेर अन्य कर्महरू कतै केही नगर्नुहोस् तपाईँ फेसबुक नहेर्नुहोस् तपाईँ कुनै किसिमका समाचारहरूतिर आफ्नो ध्यान नलैजानुस् ध्यान बिस्तारोबाट उठ्ने बित्तिकै तपाईँ सोझै आफ्नो नित्य कर्ममा तयारी हुनको लागि बाथरुम जानुहोस् नुहाइ धुवाइ गर्नुहोस् वस्त्रहरू चेन्ज गर्नुहोस् र तपाईँ आफ्नो नित्य कर्म गरेर पूजाआजा पूजापाठहरू गर्नुहोस् सके विष्णु सहस्त्र नामको पाठ गर्नुहोस् नभए ओम नमो भगवते वासुदेवाय नमो यो मन्त्रको एक माला जप गर्नुहोस् नभए ओम नमो शिवायको जप गर्नुहोस् पञ्चाक्षरीको जप गर्नुहोस् र निधारमा तपाईँ टिका तिलक धारण गरेर सकेदेखि भोलिको दिनमा पहेँलो बेसारको तिलक लगाउनुहोस् बेसारको तिलक लगाउनाले तपाईँको भोलिको दिनमा पितृहरू प्रसन्न हुन्छन् र पितृहरूले तपाईँलाई आशीर्वाद दिनुहुन्छ पितृहरूसँग भाव स्पर्श गर्नको लागि बेसारको तिलक पहेँलो कपडा धारण गर्नुभयो आमावस्यको दिनमा भने पितृहरू प्रसन्न हुन्छन् यसै गरी पितृलाई रा, जल दिनुहोस् पितृहरूको लागि तिल राखेर थोरै गङ्गाजल मिसाएर पितृहरूको नाममा जल दिनुहोस् तर्पण गर्नुहोस् र भगवान् शिवको मन्दिरमा तपाईँ जानुहोस् भगवान् शिवको आशुतोषको मन्दिरमा गएर नौथरी सेतो चिजहरू अर्पण गर्नुहोस् त्यहाँ गएर र सम्पदाको कामना गर्नुहोस् सुख शान्तिको कामना गर्नुहोस् ज्ञानको कामना गर्नुहोस् र सबैको लागि मैले केही न केही कल्याण गर्न सकौँ प्रभु तपाईँ सबैको रक्षक हो मालिक हो पिता हो र सबैको उद्धार गर्नुहोला सबैको कल्याण गर्नुहोला र साथमा मेरो पनि कल्याण गर्नुहोला मलाई त्यो सामर्थ्य क्षमता दिनुहोला ताकि म सबैलाई दिन सकुँ सबैलाई पुर्याउन सकुँ सबैको लागि केही न केही मैले परोपकारी कार्यहरू मबाट हुन सकोस् त्यो सामर्थ्य मैले आर्थिक सम्पन्नताबाट मात्रै पाउँदछु र सम्पूर्ण कर्महरूको लागि एउटा साधन अर्थ हो र आर्थिक सम्पन्नता मलाई प्रदान गर्नुहोस् मेरो कुलमा मेरो परिवारमा रहेको विद्यमान रहेको गरिबीहरू र अभावको अवस्थाहरू आजबाट समाप्त होस् भोलेनाथ भनेर कामना गर्नुहोस् भगवान् शिवसँग र पञ्चामृत लिएर जानुहोस् पञ्चामृतले स्नान गराएर यी नौ चिजहरू सेतो चिजहरू दिनुहोला सम्भव भयो भने शङ्ख लगेर शिवालयमा चढाउनु होला अथवा शिवलिङ्गमा चढाउनु होला चढाउनुहोला समेत राखेर शङ्ख लैजानुहोस् मोती लैजानुहोस् चन्द्रमा चाँदीको अर्ध चन्द्रमा बनाएर लैजानुहोस् चामल भयो दुध भयो दही भयो घिउ भयो मिश्री भयो यी चिजहरू सेता पदार्थहरू लगेर भगवान् शिवलाई अर्पण गर्नु पञ्चामृतले पञ्चामृतले स्नान गराएर भोलेनाथलाई सक्यो भने कनेरको फुल धतुराको फुल अथवा बेलपत्र चढाउनु चढाउनुहोला सबैभन्दा प्रिय चिजहरू यी तिनवटा चिजहरू छन् धतुर पुष्प कनेरको फुल अथवा बेलपत्र यी चिजहरू भगवान् शिवलाई चढाउनुहोस् र क्षमा माग्नुहोस् प्रार्थना गरेर घर आउनुहोस् र बिल्कुल सात्विक भाव राख्नुहोस् र रा कहीँ न कहीँ गएर कुनै आश्रमहरूमा कुनै देवस्थानमा कुनै वेद विद्या आश्रममा गएर तपाईँले अनाथहरूको लागि वृद्धहरूको लागि वा विद्यार्थी बटुकहरूको लागि ब्राह्मण बटुकहरूको लागि तपाईँले जे सक्नुहुन्छ त्यो दान गर्नुहोस् तपाईँले भोजनहरू दान गर्नुहोस् मिठा चिज दान गर्नुहोस् अरू केही नभए पनि जेरी सरी लैजान सक्नुहुन्छ जेरी पुरी लैजानुहोस् प्याक गरेर दक्षिणासहित लिएर गएर दान गर्न। गर्नु सरसँग अनि आफ्ना पितृहरूको स्मरण गर्नुहोस् पितृदेव सम्पूर्ण मेरा दिवङ्गत आत्माहरू म माथि कृपा गर्नुहोस् मलाई आशीर्वाद दिनुहोस् म यसरी नै अरूको कल्याण गर्न सकुँ तपाईँहरूको नाम स्मरण गरेर तपाईँहरूको मुक्तिको कामना गरेर मैले यस्तै सत्कर्महरू गरिराख्न सकुँ प्रभु भनेर कामना गर्नुहोस् आफ्ना पितृहरूप्रति र घर आउनुहोस् भोजन गर्नु शुद्ध भोजन गर्नुहोस् शुद्ध शाकाहारी भोजन गर्नुहोला भोलि र साँझको समय साँझको समय सन्ध्याकालको समय तपाईँले आफ्नो घरको मूलद्वारमा आफ्नो घरको मूलद्वारमा चौमुखी दिया बाल्नुहोस् तिलको तेलमा चौमुखी दिया सके दुवैतिर ढोकाको दुवैतिर चौमुखी दिया बाल्नुहोस् एउटा केही कलश राख्नुहोस् जलको घडा राख्नुहोस् जलको घडामाथि चौमुखी दिया राख्नुहोस् रातभरि बलोस् नभए पनि बेलुका सन्ध्याकालभरि बलोस् चाहिँ त्यसो गरेर चौमुखी दिया जलाउनुहोस् र त्यो चौमुखी दुईपट्टि जलाएको दियाको बिचबाट निस्केर तपाईँले एउटा घडामा अथवा तामाको भाँडामा तपाईँले तिल र दुध गाईको दुध मिसाएर चाहिँ लैजानुस् र पिपलको फेदमा चढाउनुहोस् प्रदक्षिणा गर्नुहोस् पिपलको पूजा गरिदिनुहोस् धुप दीप नैवेद्य गर्नुहोस् सके खिरको भोजन केही प्रसाद लगेर पिपलको फेदमा चढाउनुहोस् शनिदेव प्रसन्न विशेष गरी शनिको प्रभाव जसको जीवनमा रहेको छ उसको लागि त यो हेर्नुहोला तपाईँको जीवनमा कति धेरै परिवर्तन ल्याउँछ अनि त्यहाँ चढाउनुहोला अर्पण गर्नुहोला र शनिदेवलाई स्मरण गर्नुहोला नारायणलाई स्मरण गर्नुहोला र त्यहाँ पिपलको फेदमा बसेर दुई माला तपाईँले ओम नमो भगवते वासुदेवाय नम अथवा ओम नमो नारायणाय आय नम यो मन्त्रको जप गर्नुहोस् अथवा ओम लक्ष्मी नारायण आय ना भ्रम नम भनेर यो मन्त्रको पनि जप गर्न सक्नुहुनेछ सा, यो गरेर श्रद्धापूर्वक पिपलको फेदमा पिपलको फेदमा ढोगेर आउनुहोस् दर्शकबिन यो गर्नाले तपाईँको सम्पूर्ण शनि तपाईँलाई सजाय दिने ग्रह शनिको प्रताडनबाट तपाईँले एक्सक्युज पाउनुहुनेछ हिजोको दिनमा कुनै त्रुटि त भयो गल्ती भयो तपाईँ सजायको हकदार बन्नुभयो र तपाईँ कारावास जानुभयो भने पनि यदि पछि तपाईँले करेक्सन गर्नुभयो आफ्नो आचरणहरू आफ्नो विचारहरू पवित्र गर्नुभयो उदाहरणीय कार्य गर्नुभयो भने तपाईँलाई दस वर्षको सजाय तोकेको छ भने दुई वर्षमा पनि तपाईँको राम्रो आचरण भएको हुनाले छुटकारा पाउन सक्नुहुन्छ एक्सक्युजमा पर्न सक्नुहुन्छ तपाईँ त्यसै गरी शनिको दशा त सुरु भयो कुनै कर्महरूको कारणले गोचरमा शनि आयो अथवा दशामा शनिको दशा छ अनि शनि प्रतिकूल भएर तपाईँको भाग्यमा पनिसमेन्ट दिनको लागि सजाय लगाउनको लागि शनि प्रभावकारी बनेर आएको छ कुण्डली माता पनि यो कर्महरू गर्नाले शनिले तपाईँलाई सम्पूर्ण प्रतिकूलताबाट अनुकूलतिर लैजानुहुन्छ शनिदेव एकदम चाँडो भगवान् शिवको जस्तै स्वभाव छ शनिदेवको छेडे रुष्टम छेडे तुष्टम छेड छेडमा रिसाउने छेड छेडमा खुसी हुने यस्तो किसिमको सानो कर्मले खुसी हुने एक्सक्युज गरिदिने सानो गल्तीलाई पनि एकदमै कठोर भएर सजाय सजायदिने यस्तो किसिमको नेचर छ शनिदेवको यसो गर्नुभयो भने यसो गर्नुभयो भने वरको फेदमा पिपलको फेदमा शनिको वास हुन्छ अनि यो गर्नुभयो भने शनिदेवले तुरुन्त तपाईँलाई फल प्रदान गर्न सुरु गर्नुहुनेछ ज्ञात अज्ञात कर्महरूलाई एक्सक्युज गरिदिनुहुनेछ र अगाडिका दिनहरूमा सत्कर्मको लागि प्रेरित गर्नुहुनेछ र चन्द्रमा पनि कलामा रहेको हुनाले चन्द्रमा त्यतिखेर तपाईँको नजिकमा रहेर प्रत्यक्ष तपाईँको उद्वेक भावहरूलाई एकदम माथि पुर्याइराखेको तपाईँलाई नैराश्यता आउने कुनै पनि मान्छे याद गर्नुहोला दर्शकबिन पूर्णिमाको समयमा के हुन्छ समुद्रमा जरबाटटा हुन्छ मान्छे उत्तेजित हुन्छ आवेगमा आउँदछ र जति पनि मान्छे अहिलेसम्म मानसिक समस्याको सुरुवात भएको छ पूर्णिमाको समयबाट अनि या त औँसीको समयबाट चन्द्रमाको जुन पोजिसन छ कुण्डलीमा या त धेरै सेन्सिटिभ र संवेदनशील बनेर डिप्रेसनमा जान्छ मान्छे या त अत्याधिक आवेगमा आएर मेन्टली डिसअर्डर हुन्छ अथवा मानसिक असन्तुलन सुरु हुन्छ सन्तुलन गुमाउन पुग्दछ मान्छे चन्द्रमाकै कारणबाट त्यसले गर्दा चन्द्रमा पनि प्रसन्न हुने दिन भोलेनाथ खुसी हुने दिन पितृहरूको मुक्ति र मोक्ष हुने दिन अनि उनीहरूलाई तृप्त गर्न सक्ने दिन र जीवनलाई भाग्यतिर डोर्याउन सक्ने दिन यो महत्त्वपूर्ण दिन छ र दुईवटा नक्षत्रको संयोग पनि बनेको छ बिहानै एउटा नक्षत्र उदयमा र सन्ध्याकालमा अर्को नक्षत्रको सुरुवात अनि यसो हुँदा घाम डुब्ने बेलामा जुन नक्षत्रको समाप्त भएर अर्को नक्षत्रको प्रारम्भ हुन्छ यो सङ्गम हुन्छ नदीको सङ्गम जस्तै बनेको हुन्छ र दुइटै बिहान गरेको कर्मको शुभफल एउटा नक्षत्रले प्रदान गर्दछ साँझ गरेको कर्मको चाहिँ प्रतिफल दिने अर्को नक्षत्र हुन्छ जुन लक्ष्मीनारायणको लागि सन्ध्याकाल भगवान् शिवको लागि चाहिँ दिवा समय अथवा प्रातशकाल यो दुइटैको संयोग पनि यस्तो बनेको कहिलेकाहीँ यस्तो योग बन्दछ यो, यो उपायहरू गर्नुहोस् निश्चित रूपमा तपाईँको जीवनमा धेरै परिवर्तन आउनेछ र यी उपायहरू गर्नुहोस् दर्शकबिन सबैभन्दा महत्त्वपूर्ण चिज विचारलाई तपाईँको कार्य बदलिन सक्छ विचारलाई नबदल्नुहोस् निश्चय तपाईँको सङ्कल्पलाई नबदल्नुहोस् सङ्कल्प र विचारबाट आएको सङ्कल्प सधैँभरि तपाईँको दृढ हुनुपर्छ र त्यो सङ्कल्प सबैको ही हितको लागि हुनुपर्दछ यस्तो किसिमको सङ्कल्प जब हुन्छ तब हुन्छ जब तपाईँसँग सही विचार छ सही निर्णय लिनको लागि पहिला सुरुमा आफू आफ्नो विचार र भावलाई सही राख्न आवश्यकता छ सही विचारको प्रादुर्भाव हुनको लागि सही कर्म हुनुपर्दछ र त्यो सही विचारले सही कर्म गराउँदछ सही कर्मले सही परिणाम दिन्छ र भाग्यको निर्माण हुन्छ दर्शक भोलिको दिन यति महत्त्वपूर्ण दिन छ यसको तपाईँहरूले भरपूर फाइदा उठाउनु हुनेछ र भोलिको दिनमा यी कर्महरू गर्नाले सामान्य कर्महरू गर्नाले पनि जन्म जन्मान्तरमा आर्जिएका विभिन्न प्रकारका हामीले प्राप्त गरेका अथवा हामीमाथि परेका श्रापहरू ऋणहरूबाट मुक्ति पाउनको लागि यस्ता संयोगका दिनहरू अति महत्त्वपूर्ण हुने गर्दछन् र यी इची, चिज यी उपायहरू तपाईँले गर्नुहुनेछ र आफ्नो जीवनलाई बदल्नुहुनेछ भन्ने मलाई विश्वास छ र यो मैले दिएको जुन टिप्सहरू छ यो तपाईँको जीवनमा सार्थक होस् र उपयोगी होस् मैले यो चाहेको छु र दर्शक अब ज्योतिष दर्पण कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ कोही दर्शक आइसक्नु भएको छ मलाई थाहा छ धेरै दर्शकहरू स्क्रिनको अगाडिपट्टि भएको छ मेरो पनि फोन लागोस् भनेर चाहनु भएको छ यो कार्यक्रम तपाईँहरूको कार्यक्रम हो फोन लागेन भने पनि मैले यहाँ दिएका टिप्सहरू तपाईँको लागि उपयोगी होस् सार्थक होस् र तपाईँको लागि तपाईँको जीवनमा आफ्नो सफलतालाई प्राप्त गर्नको लागि यो अति महत्त्वपूर्ण रहोस् भन्ने मैले चाहेको छु मेरो चाहना त्यो हो र दर्शक बेन अब कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्नतिर लाग्दछु हेलो हेलो नमस्कार गुरु हजुर नमस्कार कहाँबाट को बोल्नु भयो आरती छ हजुर आरतीजी आज कसको बारेमा सोध्न चाहनुहुन्छ जनबुरतिर कतिको हेर्नुहुन्छ कार्यक्रम ज्योतिष दर्पण हेर्छु हो कस्तो लाग्छ ल ला तपाईँको इष्टमित्र बन्धु बान्धवहरूलाई पनि ज्योतिष दर्पण कार्यक्रम हेर्न भन्नुहोस् योबाट कहीँ न कहीँ केही न केही चिजले तपाईँको जीवनलाई सपोर्ट गरोस् लाभ मिलोस् र तपाईँको कल्याण होस् भन्ने मेरो चाहना र हेतु यति मात्रै हो र तपाईँहरूले सबैलाई जानकारी दिनुभयो भने सबैको कल्याण होस् र सबैबाट पुगोस् मेरो सन्देश र मेरो उपायहरू भन्ने पनि मेरो चाहना छ चा, तपाईँहरूले पक्कै पनि सबैजना परिवार मिलेर हेर्नुहुन्छ र सबैले यसको उपयोगिताको बारेमा भन्नुहुन्छ भन्ने पनि लाग्दछ आज कसको बारेमा जान्न चाहनुभयो आरतीजी श्रीमानको बारेमा गुरु तपाईँको श्रीमानको जन्मिति र समय दिनुहोस् दुई हजार एक्काइस साल पुषको दस गते पुषको 10 गते बिहीबार 9 15 गुरुवारा हो हजुर बिहीबार बिहानको 9 15 बिहानको 9 बजे र 15 मिनेट धनुष राशिको जन्म हो महतरियो महतरियो हजुर अब आरती जी मैले तपाई हजुर मकर लाग्यो सिंह राशी हो आ, अब मैले तपाईँको श्रीमानको मकर राशि नै छ सिंह तपाईँको यो सिंह राशि नै रहेको छ मोहन इत्यादि नाम हुन्छ मकर लग्न नै आएको छ मोहन नाम आएको छ म आफ्नो आर्थिक अवस्था कहिले पनि राम्रो भएन अनि बच्चाहरूलाई पढाएर अहिले बच्चाहरू एमबिबिएस पढिरहेको छ त्यसमा अलिकति लोन भएको छ अनि गाउँको जग्गा बेच्न खोजेको अलिक बिकेन अनि आर्थिक अवस्था कहिलेसम्म राम्रो होला र त्यो बिकाउनलाई के गर्नु पर्ला अलिक यो कुराहरूमा अलिकति राम्ररी भनिदिनुहोस् न मैले पहिला पनि गुरुलाई कन्ट्याक्ट गरे हो ए पहिला पनि पनि सम्पर्क भएको थियो हाम्रो गुरु मैले हजुरको पुरानो भ्यूहरू अनि आरतीजी अब यस्तो छ तपाईँको श्रीमानको फोर्थ हाउसमा बृहस्पति रहेको छ मेष राशिमा र रा, लग्न मकर लग्न हो लग्नाधिपति शनिदेव उहाँको कुण्डलीमा गएर द्वितीय भावमा आफ्नै राशिमा शनिको कुम्भ राशिमा नै शनि विराजमान हुनुहुन्छ तर तपाईँको श्रीमानको सबभन्दा कारक के बनेको छ लक्ष्मी नारायण योग पनि हो उहाँको तर यो, यो, यो योग भङ्ग भएको छ शुक्रसँग केतु बसेको छ आय स्थानमा अनि शुक्रसँग केतु बसेर यो तपाईँको लक्ष्मीनारायण योग भङ्ग गराएको छ यो कारण चेलीबेटीहरूको चेलीबेटीहरूको केही ऋण श्राप देखिन्छ तपाईँको कुलमा जसले गर्दा सधैँ आर्थिक अभावबाट राख्न पर्ने जहिले पनि पन्चानब्बे रुपियाँ जुट्दछ पाँच रुपियाँको लागि भड्किनु पर्ने यस्तो किसिमको समस्या तपाईँको श्रीमानको कुण्डलीमा विद्यमान रहेको छ र उहाँको माङ्गलिक योग पनि हो तपाईँलाई थाहा छ तर पनि मङ्गल र चन्द्रमा सँगै रहेर त्यसको दोस्रो विवाह आदि अथवा वैवाहिक जीवनमा खटपडीको अवस्थाहरू यसले चन्द्रमा सँगै बसेर न्यून गरेको भने अवश्य छ लक्ष्मी योग अष्टम स्थानमा रहेको छ यसले कहीँ योगलाई भङ्ग गरेको छ भने कहीँ योगको निर्माण पनि गरेको छ र समग्रमा तपाईँको श्रीमानको कुण्डलीमा आर्थिक अभाव भनेको त्यो केतु र शुक्रको युतिले गराइराखेको छ आयस्थानमा रहेको यसको उपाय गर्न आवश्यकता छ अब तपाईँको यो पछिल्लो चरणमा अलिक केही परिवर्तन लाइफमा केही प्रमोसनहरूको पनि सङ्केत हो तपाईँको श्रीमानको कुण्डलीमा जन्मिएको घरबाट तेस्रो घरमा बस्नुपर्ने पनि हो उहाँको अहिले बसेको घर तेस्रो नै हो आरतीजी अनि यस्तो रहेको छ कुण्डली अब तपाईँले जुन हाम्रो जग्गा बेच्नको लागि के गर्न पर्यो भनेर एउटा सोध्नु भएको छ आर्थिक अवस्था कहिलेबाट सङ सम्पन्न होला भनेर सुध्रिएला भनेर सोध्नु भएको छ तपाईँको प्रश्न म जान चाहन्छु म सङ्कटाको दशा चलिराखेको छ सन्ताउन्न वर्षसम्म राहुको अवस्था फिफ्थ हाउसमा रहेको छ सन्तान तपाईँको उत्कृष्ट छन् विद्वान छन् तर नानीहरूको लागि टाउको समस्या अलिकति देखिने र मानसिक समस्याहरूको अलिकता केही समस्याहरू देखिने सङ्केत भने फिफ्थ हाउसको यो वृष राशिमा रहेको शुक्रले गराएको छ यो सूर्यको पक्का घर हो सूर्य भने फिफ्थ हाउसको जुन लड्स छ यो टुवेल्थ हाउसमा गएर बसेको छ यसले पनि अलिकता नानीहरूको लागि यी साधनहरू जुटाउनको लागि धेरै सङ्घर्ष किनभने फिफ्थ हाउसको लड्स पनि शुक्र नै रहेको छ शुक्र धनको र लग्जरीको मालिक हो र त्यो गएर एकादश स्थानमा त बसेको छ तर यो भावबाट गन्दाखेरि तपाईँको चाहिँ यो अष्टममा परेको छ फिफ्थ हाउसबाट फिफ्थ हाउसको लड्स अष्टम स्थानमा गएर बस्दैको छ अनि यसले पनि सधैँभरि नानीहरूको लागि नै सङ्घर्ष गरिराख्न पर्ने यो कुण्डली बनेको छ यसको लागि तपाईँले सबभन्दा पहिला आर्थिक विपन्नताबाट कसरी छुटकारा पाउने भन्नको लागि सङ्कटाको यो राहुको नै सङ्कटा चलिराखेको छ र सङ्कटाको सत्ताइस हजार जब हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोस् राम्रो दिनमा सुयोग्य गुरुहरूबाट तान्त्रिक मन्त्रको प्रयोग गर्नुहोला सङ्कटाको तान्त्रिक मन्त्रद्वारा नै जप हवन तर्पण आदि गरी रुद्री चण्डी गरेर रा राम्रोसँग गराउनुहोस् यदि तपाईँ त्यति टाढा हुनुहुन्छ सम्भव रह्यो भने इच्छा शक्ति भयो भने मान्छे धेरै टाढाबाट पनि हामी कामा विदेशबाट पनि आउनुहुन्छ र यो एकतिस गते तपाईँको जेठको एकतिस गते हामीहरूकोमा ग्रह शान्ति छ ठुलो यज्ञ छ ग्रह शान्तिको अनुष्ठान छ ग्रहहरूको लागि गर्ने विशेष अनुष्ठान छ यसमा पन्ध्रजना विज्ञ गुरुहरू रहेर रा अनुष्ठान गर्नुहुन्छ र यसको लागि धेरै टाढाबाट दक्षिणी अमेरिकाबाट पनि हामीहरूकोमा मान्छेहरू आउँदै हुनुहुन्छ त्यो कार्यलाई एटेन्ड गर्नको लागि ग्रहको अनुष्ठान गर्नको लागि नेदरल्यान्डबाट आउँदै हुनुहुन्छ धेरै टाढा टाढाबाट आउनुहुन्छ त्यही दिनको यज्ञको लागि तपाईँ पनि सम्भव भयो भने जनकपुरबाट कुनै टाढा छैन आउनुहोस् तपाईँको श्रीमानलाई लिएर एक दिनको लागि छुट्टी लिनुहोस् अथवा केही गर्नुहोस् मिलाउनुहोस् तपाईँ तिस गते काठमाडौँ आइपुग्नुभयो भने एकतिस गते हाम्रो अनुष्ठानमा बस्न सक्नुहुनेछ र यो विशेष प्रकारको अनुष्ठान हुनेछ यदि मिलेन भने पनि तपाईँ आफ्नै घरमा यो उपायहरू गर्नुहोला र कुनै एउटा शुक्रबारको दिन तपाईँहरूले कन्यालाई भोजन गराउनुहोस् र लक्ष्मीको मन्दिरमा लक्ष्मीको मन्दिरमा एउटा लक्ष्मीजीको प्रतिमा सुनको प्रतिमा सानो कुनै आकृति बनाउनुहोस् लक्ष्मीको प्रतिमा बनाउनुहोस् अथवा पञ्चधातु अष्टधातुको धातुको सानो लक्ष्मीको मूर्ति प्रतिमालाई चाहिँ काँसको कटोरामा घिउ भर्नुहोस् र त्यसको बिचमा डुबाएर लगेर तपाईँले आफ्नो छायाँ पनि त्यसमा हेर्ने तपाईँको श्रीमानले आफ्नो छायाँ हेर्ने त्यो घिउमा र लगेर लक्ष्मीको मन्दिरमा चढाइदिनु होला शुक्रबार नुण नुण। साथमै एउटा नुण। झाडु युज नगरेको नयाँ झाडु पनि लगेर लक्ष्मीको मन्दिरमा चढाइदिनु होला यति गर्नुभयो भने र त्यही दिनमा कन्याहरूलाई सानो सानो कन्याहरू मिन्स नभएका कन्याहरूको लागि तिन कन्या पाँच कन्याको पूजा गर्नुहोस् त्यो तपाईँले र खिरको भोजन गराउनु सुगन्धित खिर बनाउनुहोस् धेरै चाहिँ लङ सुगमेलहरू नरिवलहरू महहरू हालेर बनाउनु सुगन्धित खिरको भोजन गराउनुहोस् कन्याहरूलाई र कामना गर्नुहोस् धन सम्पदाको कमी नहोस् समृद्धि आओस् मेरो घरमा भनेर कामना गर्नुहोस् र गरिबी निवारण हुनेछ तपाईँको अब जग्गा बेच्ने कुरो तपाईँले भन्नुभएको छ जग्गा बेच्नको लागि तपाईँले आइतबारको दिन आइतबारको दिन तपाईँको बेच्ने जग्गामा लगेर एउटा अनारको बुटो पूर्वपट्टिको साइडमा सूर्य उदाउँदै गर्दाको सूर्य सूर्यको किरण पहिलो किरण त्यहाँ पर्ने गरी अनारको बुटो होला पूर्वपट्टिको साइडमा र दुधले सेचन गरेर आउनुहोला र सेचन गर्नुहोला र अलिकत सर्सिउँ पहिला तपाईँले त्यो जमिनमा अलिकता सर्सिउँ पहेँ पहेँलो सर्सिउँलाई लगेर पूर्वपट्टि न पश्चिमबाट पूर्वपट्टि फर्किँदै यसरी फ्याँक्दै आउनुहोस् र त्यो सर्सिउँ फ्याँकिसकेपछि अनारको बुटो सारेर दुधलाई सेचन गरेर घर आउनुहोस् र स्नान गर्नुहोस् यो गर, गरेपछि तपाईँको जमिन बेच्न चाहेको जमिन प्रपर्टी तुरुन्त बिग्रिने छ एघार दिनभित्रमा केही शुभ परिणाम तपाईँको अगाडि आउनेछ यी उपायहरू गर्नुहोस् अन्य थप परामर्शहरू लिन चाहनुभयो भने पनि यहाँहरूले हाम्रो कार्यालयमा सम्पर्क का गरेर थप परामर्श लिन सक्नुहुनेछ र यी उपायहरू गर्नुहोस् तपाईँले जुन प्रश्नहरू गर्नुभएको थियो त्यसको मैले सठिक उपायहरू भनिदिएको छु यी दुइटै उपायहरू गर्नुहोस् निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ कार्यक्रम हेर्दै गर्नुहोला आरतीजी तपाईँ धेरै पहिलाबाट मेरो कार्यक्रम हेर्ने दर्शक हुनुहुन्छ मेरो फलोअर्स हुनुहुँदो रहेछ म धेरै खुसी भएको छु तपाईँसँग पुनः सम्पर्क भएको छ र कार्यक्रमबाट केही न केही यहाँलाई लाभ मिलोस् मैले जुन सुरुमा भनेको छु भोलि सोमावती अमावास्यको त्यो उपायहरू पनि गर्नुहोला त्यो एकदमै धेरै प्रभावकारी रहन्छ तपाईँको जीवनलाई सार्थक बनाउनको लागि र विशेष गरी गरिबीबाट मुक्ति प्राप्त गर्नको लागि त्यो एकदमै धेरै इफेक्टिभ रहनेछ ती उपायहरू अवश्य गर्नुहोला ती रामबाड उपायहरू हुन् र अरूकै दर्शक आउनुभएको छ प्रतीक्षामा हुनुहुन्छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु हेलो हेलो नमस्कार गुरु हजुर नमस्कार कहाँबाट को बोल्नुभयो ए प्रमोदजी तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा चितवन कहाँबाट बारे बोल्नुभयो तपाईँ चितवन अहिले ए भरतपुरबाट हजुर ए ल म पनि चितवनवासी नै हो प्रमोदजी अनि <laughs> ल आज कसको बारेमा आफ्नै बारेमा जान्न चाहनुभयो बा?

अब तपाईँको समग्रमा कस्तो चलिराखेको छ त सत्ताइस वर्षको समय सत्ताइस पुगेर अठाइसको समय तपाईँको कस्तो चलेको छ ध्यानसँग सुन्नुहोस् तपाईँको वृष राशि है हजुर वृष राशिको स्वामी जुन छ राशि अधिपति शुक्र तपाईँको कुण्डलीमा रहेको छ शुक्रको अवस्था एकादश स्थानमा तपाईँको पनि यस्तै यस्तै योग अघि भनेको जस्तै शुक्रसँग तपाईँको पनि केतु एघारौँ स्थानमा नै बसेको छ र त्यहाँ चन्द्रमा पनि रहेको छ चन्द्रमा र शुक्रको संयोग त राम्रो छ तर केतुले त्यसलाई योगभङ्ग गराइराखेको छ अनि तपाईँको बृहस्पति बुध र सूर्य बुधादित्ययोग बाह्रौँ स्थानमा रहेको छ र यो सूर्य र बुध बाह्रौँमा रहँदा पनि अलिकता त छन त बुध आफ्नै राशिमा रहेको छ तर पनि यसले व्याय अत्याधिक गराइदिने कार्यक्षेत्रमा तपाईँलाई कन्फ्युज गराइदिने अनि तपाईँको प्राविधिक शिक्षा अथवा ब्याङ्किङ विषयहरू तपाईँको लागि राम्रो विषय हो म्यानेजमेन्टहरू म्याथ म्यानेजमेन्टहरू यस्ता विषयहरूबाट तपाईँले लाभ लिन सक्ने र यिनै पेसाहरूमा तपाईँ अगाडि बढ्नुभयो भने सफल हुने कुण्डली हो तपाईँको द्वितीय भावमा रहेको मङ्गल उच्च छ यसले धन स्थानलाई स्ट्रङ बनाएको छ तपाईँले ऋण लोनहरू लिएर कार्य गर्नुभयो ब्याङ्किङ क्षेत्रबाट लोन लिएर काम गर्नुभयो भने निकै उत्कृष्ट छ र तपाईँको यो जुन छ कुण्डली अनुसारको जुन अवस्था रहेको छ यो तपाईँको मङ्गलबाट नौ भावमा तपाईँको भाग्य भाग्यमा परेको बुझ्छ अनि यसले तपाईँलाई निकै राम्रो गर्दछ तपाईँले भन्दा पनि नोकरी राजनीति पनि तपाईँको लागि राम्रो छ समाज सेवामा लाग्नुहोस् तर तपाईँको पढाइको अवस्था भने बिचमा नै अलिकति विच्छेद भएको अवस्थाहरू देखिन्छ र तपाईँले लोनहरू लिएर उद्योग धन्दाहरू चलाउनु भयो फर्निचरहरू चलाउनु भयो सोरुमहरू राख्नुभयो इलेक्ट्रोनिक्स आइटमहरू विशेष गरी बिजुलीका कामहरू तपाईँले गर्नुभयो भने विचित्र धन कमाउनु हुनेछ तपाईँले बिजुलीका सामानहरू तर ससुरालीबाट भने कुटुम्बबाट इलेक्ट्रोनिक्स आइटमहरू केही पनि नलिनुहोस् लिनुभएको लिनु छ भने पनि त्यो कसैलाई दान गरिदिनुहोस् चेलीबेटीहरूलाई अथवा कुनै गरिबहरूलाई विद्युतीय चिजहरू ससुरालीबाट नलिनुहोला द्वितीय भावमा रहेको मङ्गल कुटुम्बको घरमा रहेको मङ्गलले तपाईँले यदि विद्युतीय चिजहरू लिनुभयो भने तपाईँलाई सधैँ गरिब तुल्याउँदछ र ससुरालीसँगको सम्बन्ध कुटुम्बसँगको सम्बन्ध पनि तपाईँको सुमधुर हुने छैन यो कुरोमा ध्यान दिनुपर्नेछ तपाईँले र विद्युतीय चिजहरूको कारोबार गर्नुभयो तपाईँले भने निश्चित रूपमा विचित्र धन कमाउनु हुनेछ तपाईँले र व्यवसायमा तपाईँको नोकरीभन्दा पनि व्यवसायिक क्षेत्र राम्रो छ विदेशको योग पनि तपाईँको राम्रो छ तर दीर्घकालीन होइन बाह्रौँमा सूर्य नरहहिदिएको भएर आठौँको शनि आफ्नै राशिमा रहँदा विदेशको सिटिजनहरू बन्ने ए र विदेशको योग राम्रो बनेको हो तर तपाईँको यो बाह्रौँको सूर्यले त्यहाँ दृष्टि गरिराखेको हुनाले दीर्घकालीन त होइन अल्पकालीन धन विदेशबाट कमाउने विदेशी संस्थाहरूबाट कमाउने वैदेशिक रोजगारबाट कमाउने योग भने तपाईँको प्रबल रहेको छ र तपाईँले पनि मैले अघि भनेको जस्तै शुक्रबारको दिनमा जे चिज पहिला मैले भने हाम्रो आरतीजीलाई त्यही उपायहरू तपाईँले गर्नुहोला शुक्रबारको दिनमा र तपाईँले अहिलेको वर्तमान दशाको अवस्था राहुस सिद्धिँदैछ बृहस्पतिको दशा सुरु हुँदैछ र बृहस्पतिले तपाईँलाई निश्चित रूपमा लाभ केही न केही लाभ प्रदान गर्दैछ हुन त थर्ड हाउसको बृहस्पति त्यति धेरै एक्टिभ हुँदैन त्यति धेरै चाहिँ शक्तिशाली र प्रभावकारी रहँदैन तर पनि एक्लो बृहस्पति भए पनि दृष्टि चन्द्रमाको रहेको छ र चन्द्रमाको र शुक्रको दुइटैको संयुक्त दृष्टि रहेको छ यसले मिश्रित फल प्रदान गर्नेछ तपाईँलाई र अब बृहस्पतिको दशा आउँदैछ पराक्रममा अगाडि बढ्नुहोस् पराक्रममा तपाईँलाई पराक्रम भावको बृहस्पतिले पराक्रम गर कर्म गर भनेर भन्दछ र पिताजीसँगको सम्बन्ध सुमधुर राख्नुहोला मान्यजनको आशीर्वाद लिएर नयाँ कामहरू सुरु गर्नुहोला र त्यो तपाईँको लागि धेरै सार्थक र फलीभूत हुनेछ अनि अर्कातिर गएर तपाईँको राहुको दशा सिद्धिँदैछ भाग्यको ढोका खुलिसकेको छ अब अर्कातिर भ्रामरी सुरु भएको छ भ्रामरीले द्वितीय भावको मङ्गल रहेको हुनाले त्यति धेरै भ्रामरीले तपाईँलाई प्रभाव पार्ने छैन तर अलिकता बोल्दा वाणीको ध्यान दिनुहोला र कसैको जमानत बस्दाखेरि ऋण लोन लि लिँदाखेरि आफू जमानत साक्षी नबस्नु होला यी चिजबाट होला भ्राह्मणले तपाईँलाई त्यति धेरै अशुभ फल प्रदान गर्ने छैन मङ्गल उच्च छ र यसरी तपाईँ अगाडि होला सम्भव रह्यो भने तपाईँले एउटा ओपलको औँठी धारण गर्नुहोस् अथवा तेह्र मुख्य रुद्राक्षको लकेट बनाएर गलामा बना धारण गर्नु होला आर्थिक सम्पन्नता हुनेछ बुद्धि विवेकले काम गर्नेछ पारिवारिक जिन्दगी राम्रो रहनेछ र तपाईँको म्या लाइफ पनि सुखपूर्ण नै देखिन्छ र आफूले मन पराएर बिहा गरिएको ठाउँभन्दा एरेन्ज म्यारेज गर्नुभयो भने त्यो निकै राम्रो रहनेछ कार्यक्रम हेर्दै गर्नु होला पर्मजी तपाईँको दिन शुभ रहोस् नमस्ते अरू कोही दर्शक भएको छ मेरो अन्तिम कलर हुन सक्नुहुन्छ म उहाँलाई पनि स्वागत गरौँ हेलो हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्नु भयो म नवलबाट हो हजुर हजुर मेरो यो छोराको बारेमा जानकारी लिनु थियो ए रजरतिर हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम हजुर ए हुन्छ तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् दुई हजार जन्ममिति छ हजुरको दुई हजार एकाउन्न साल दुई हजार एकाउन्न साल आ, यो उस एक गते भनौँ न यो दुई महिनाको हिसाबले छ हजुर यो महिना भनेको दिसम्बर सोह्र तारिक उन्नाइस सय चौरानब्बे अनि तपाईँको यो पुषे गते नै हो नि हजुर यो सोह्र के तारिक उन्नाइस सय चौरानब्बे होइन हजुर उन्नाइस सय चौरानब्बे बाह्र महिना सोह्र तारिक सोह्र तारिक, तारिक शुक्रबारको हो आजेर अनि बिहान 10 बजेर 18 मिनेट 10 बजेर 18 मिनेट जन्म कहाँको? इन्डियाको हो? इन्डियाको दिल्लीको। अ न्यू दिल्ली अ हेलो हजुर हजुर मैले यहाँ तपाईको यो कंट्री चेन्ज गर्नुपर्ने भएको नाथले हजुर न्यू दिल्ली तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु र अब अब आव, ध्यानसँग सुन्नु सुन्नुहोला तपाईँले दिएको इन्फर्मेसन अनुसार बाबुको वृष राशि है राशि एबाट आउँछ एबाट बुढो अँ यगेश्वर एबाट बुढोजेको ए भएको हुनाले वृष राशि हुन्छ अर्को के अरे यो अईको ए रहेको हुनाले तपाईँको चाहिँ वृष राशि हुन्छ अर्को बुढोजेको ए रह्यो भने वृश्चिक राशि हुन्छ अईको ए छ तपाईँको छोराको वृष राशि हो है यसमा यो जानकारी पाउन थियो कि गुरुजी कि यसको ग्रह दशा कस्तो छ अनि विदेश जानको लागि कस्तो हुन्छ अनि बिहाको लागि अनि यसको कुनै बिजनेस व्यापार गर्दाखेरिमा के चिजले फाप्छ अनि दशा कस्तो छ त्यसको लागि भनिदिनुहुन्थ्यो कि भनेर अब ध्यानसँग सुन्नु होला तपाईँको छोराको मकर लगन रहेको छ र मकर लगनको स्वामी शनि हो देवको अवस्था द्वितीय भावमा रहेको छ आफ्नै राशिमा यो राम्रो छ विदेशको योगहरूको योगहरू निकै देखाए वर्तमान दशाको अवस्था कस्तो छ बाबुको भन्दा सत्ताइस वर्षभित्रमा नै धान्नेको दशा छ र सत्ताइस वर्ष चार महिनासम्म राहुको दशा पनि रहेको छ राहु यो सत्ताइस वर्षपछि फेरि यो धान्यका पछि भ्रामरी सुरु हुन्छ र राहुको दशा चलिराखेको छ अहिले राहुको पोजिसन बाबुको कुण्डलीमा राहुको पोजिसन टेन्थ हाउसमा रहेको छ तपाईँको एउटा अपरेसनहरू पेटको समस्याहरू अथवा पिसाब सम्बन्धी किडनी पत्थरी सम्बन्धीको समस्याहरू देखिने हो कि भन्ने सङ्केत पनि गरेको छ यसले अलिकति पिताजीलाई कष्ट हुने सङ्केत गरेको छ बाबु आफैमा माङ्गलिक योग छ बिहा गर्दा जुराएर गर्नुहोला उसले पराएको मान्छे बिहा गर्ने कुण्डली होइन यो कुण्डली म्याच गरेर मात्रै दुइटै माङ्गलिक माङ्गलिक हुनुपर्छ म्याच गरेर मात्रै विवाह गर्नुहोला दक्षिण दिशा बसेको ठाउँबाट दक्षिण दिशापट्टिको केटी कन्या सुयोग्य हुनेछ मतलब योग्य हुनेछ र दिशाको हिसाबमा दक्षिणपट्टि दक्षिण र पश्चिम दिशाको बिचमा विवाहको लागि ठाउँ खोज्नु भयो भने उपयुक्त हुन्छ अब तपाईँको बाबुको राहु र शुक्रको कम्बिनेसन टेन्थ हाउसमा बनेको छ कर्मस्थानमा अलिकता जिद्दी अनि आफ्नै कुराहरूलाई मात्रै अगाडिपट्टि राख्ने स्वभावको हुन सक्दछन् अलिकता केयर गर्नुहोला यो राहुको उपाय गरेर रा, विदेशको लागि अप्लाई गराइदिनु भयो राम्रो दिनमा कुन दिनमा अप्लाई गर्ने त्यो चाहिँ दिन त्यसको प्रयास गरेको दिनको सायद पनी देरी योड़ा उपल को पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र एउटा ओपलको औँठीहरू लगाउनको लागि भन्नुहोला नभए जर्कन लगाउँदा पनि हुन्छ शुक्रबारको दिनमा माछा मासु नखाने भनेर भन्नुहोला सकेदेखि माछा मासु कहिले पनि नखाँदा हुन्छ अलि धार्मिक बन्नको लागि भन्नुहोला आध्यात्मिक बन्न पर्ने पिताजीको आज्ञालाई पालन गर्ने र मातापिताको आज्ञालाई पालन गरेर अगाडि गयो भने नबनेका कामहरू पनि बन्नेछ आध्यात्मिक बन्न बन्नपर्नेछ भाग्य र भविष्य भगवान्प्रति अलिकता आस्था बढाउनको लागि भन्नुहोला र यो राहुको दशा सकिएपछि पहिला पनि एउटा चोटपटकको सङ्केत गरेको हो बाबुको यो सत्ताइस पुगेर अट्ठाइस लाग्ने बेलामा अलिकति वाहन साधनहरू चलाउँदा भने ख्याल गर्नुपर्नेछ अरू समग्रमा कुण्डली राम्रो छ आउने दिनहरू बाबुको राम्रै छ विदेशको योगको लागि विदेशको लागि योग, विदेश योग बनेको छ ग्रहको उपाय गरेर होला व्यापार व्यवसाय गर्दा डेरीका कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ डेरीको पानीको कामहरू पेय पदार्थको कामहरू सेतो चिजको कामहरू गर्नुभयो भने निकै वृष राशि रहेको हुनाले र सप्तम स्थानको मालिक चन्द्रमा नै रहेको हुनाले यी कार्यहरू गर्नको लागि भन्नुहोस् उहाँको लागि राम्रो हुनेछ क्विक डिसिजन गर्न हुँदैन र चाँडै आवेगमा आक्रोशमा आउने अथवा उद्वेगमा आउन हुँदैन अलिकति संयम भएर काम गर्नुभयो भने आर्थिक अवस्थाहरू सम्पन्न रहनेछ अब भाग्यप्रति अगाडि बढ्ने भाग्यले अगाडि बढ्ने कर्मप्रति प्रेरित गर्ने समय भने आएको छ राहु जाँदैछ र राहुले यो शुक्रसँग नबस्दिएको भए अझै धेरै राम्रो हुन्थ्यो टेन्थ हाउसको राहुले शुभफल नै प्रदान गर्छ भनेर ज्योतिष शास्त्रले भनेको छ तर यो शुक्रसँग बसेको हुनाले भर्मित तुल्याउने छ अलिकति कन्फ्युजन जे काममा पनि सुरु गर्न खोज्ने अन्त्यमा गएर कन्फ्युज हुने यस्तो अवस्था सिर्जना हुनेछ यी मैले दिएका सम्पूर्ण उपायहरूको पालना गर्नुहोस् केही परिवर्तन अवश्य आउनेछ कर्म सबैभन्दा ठुलो कुरो हो कर्म पवित्र गरियो र पवित्र कार्य गरियो मान्यजनहरूको सम्मान र सद्भावको साथमा अगाडि बढियो भने नभन्ने कामहरू पनि बन्ने छ यी कार्यहरूप्रति प्रेरित होला बाबुलाई समग्रमा कुण्डली राम्रै छ तिर्नुपर्ने अवस्था छैन समय अब केही परिवर्तनको चेन्जिङको समय, बनने आए समय भने आएको छ कार्यक्रम हेर्दै गर्नुहोस् नमस्ते यहाँहरूको दिन शुभ रहोस् र आदरणीय दर्शकबिनहरू अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ र मैले जुन सुरुमा महाप्रयोग भने त्यो महाप्रयोग अवश्य सबैले गर्नुहोला त्यसले सबैको कल्याण गर्नेछ सबैको लागि प्रभावकारी रहनेछ र त्यो महाप्रयोग सानो प्रयोग छ सानो सानो हामीले गर्न सक्ने किसिमको प्रयोग छ ती प्रयोगहरूले जीवनलाई पूर्ण रूपले बदल दिनेछ यो विश्वास गरेर कार्यहरू गर्नुहोला र भोलिको दिनको भरपूर फाइदा उठाउनुहोला त्यो भोलिको दिनमा सकेसम्म सोमवती आवश्यकको दिनमा मादक पदार्थहरू माछा मासुहरू यस्ता चिजहरू कसैले पनि नखाँदा राम्रो हुन्छ र रा पितृ पिद्र, देवता र पितृ दुवैलाई खुसी तुल्याउने दिन हो यसको भरपूर फाइदा होला यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु यहाँहरूको दिन शुभ रहोस् नमस्ते